केही दिन यता एक्कासी चिसो बढेपछि पहिरोका कारण विस्थापित भई अस्थायी टहरामा बस्दै आएका गजुरीका विस्थापितहरू समस्यामा परेका छन्। खास गरी बालक र वृद्ध वृद्धा चिसोका कारण समस्यामा परेका हुन्। यस वर्ष चाँडै नै चिसो बढेपछि उनीहरूलाई अब पुष्पागमा के गर्ने भन्ने चिन्ता समेत बढेको बताएका छन्। गत श्रावण 5 गते अविरल वर्षाका कारण पुर्खादेखि बस्दै आएको पुरानो थाथलो भएको ठाउँमा जमिन चिरा चिरा परेर भाँसिएका कारण उनीहरू सुरक्षित स्थानको खोजी गर्दै आएका हुन्। यसो त अहिले अस्थायी टहरा र टेन्टको बसाई निकै कष्टकर भएको विस्थापितहरू बताउनुहुन्छ। बाल बालिकाहरूलाई जाडोमा लगाउने गतिलो लुगाफाटा समेत नभएको विस्थापितहरू बताउनुहुन्छ। यस्तो अवस्थामा पनि आफूहरूलाई स्थानीय सरकारले समेत बेवास्ता गरेको आरोप विस्थापितहरूको छ। सम्बन्धित स्थानीय तहले स्थायी बसोबासका लागि व्यवस्थापन गर्ने भनेको भए पनि अहिलेसम्म केही नभएको गुनासो विस्थापितहरूको छ। भूकम्पपछि नै उनीहरू बस्दै आएको पुरानो जमिन चिरिएकोमा गत श्रावणको वर्षापछि त बस्नै नमिल्ने गरी जमिन भाँसिएर घरहरू समेत चर्किँदै भत्कन थालेको हो। पृथ्वी राजमार्ग आसपासमा उत्खनन गरिएका अवैध खानीका कारण खानीभन्दा माथिल्लोपट्टि रहेको गजुरी गाउँपालिका स्थित 1200 गाउँ पहिरोको उच्च जोखिममा परेको थियो। अहिले गाउँका सबै घरहरू विस्थापित भई पृथ्वी राजमार्ग नजिकैको जमिनमा अस्थायी टहरा र टेन्टमा उनीहरूलाई सारिएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।